यदि तपाई पनि चाइनादेखि नेपालसम्म अल सोलर इम्पोर्ट एक्सपोर्टको थ्रु सामान ल्याउँदै हुनुहुन्छ भने तपाईको लागि एउटा इम्पोर्टेन्ट अपडेट रहेको छ। अब रसुवागढी साफ्रो बेसी रोड अप्रिल 1, 2026 देखि कन्स्ट्रक्सनको लागि टेम्पोरेरीली बन्द हुने भएको छ। गोसाइकुण्डा गाउँपालिकाको नयाँ स्केड्युल अनुसार एभ्री मन्थको 1 तारिकदेखि 15 तारिकसम्म रोड कम्प्लिटली बन्द हुनेछ भने 16 तारिकदेखि महिनाको अन्तिमसम्म रोड खुल्नेछ। तर डोन्ट वरी, रोड बन्द भयो भने पनि तपाईको काम रोकिँदैन। अल सोलर इम्पोर्ट एक्सपोर्टको केरुङमा आफ्नै वेयरहाउस छ, जहाँ हामी 1 तारिकदेखि 15 तारिक जब रोड बन्द हुन्छ त्यो खण्डमा हामी केरुङमा तपाईको सबै सामानहरू स्टकमा राख्ने छौं र 16 तारिकदेखि जब रोड खुल्छ हामी तपाईको सामान केरुङदेखि बोर्डरसम्म लिएर 2-3 दिनमै तपाईको सामान नेपालसम्म ल्याउने छौं। त्यसले गर्दाखेरि अब जेसुकै होस्, हाम्रो स्मार्ट प्लानिङ र अप्टिमाइज डिस्प्याचको कारणले तपाईको सामान चाइनादेखि नेपालसम्म आउनको लागि केही पनि समस्या हुने छैन। त्यसैले अब अर्डर गर्नको लागि ढिला नगर्नु होला, रोड बन्द होला, तर हाम्रो कमिटमेन्ट टु योर बिजनेस रिमेन्स द सेम। त्यसैले थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। फास्ट कम्युनिकेसनको लागि हजुरले हाम्रो इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो अफिस जोरपाटी बेसी गाउँमा रहेको छ। इफ यु वान्ट टु भिजिट, यु आर वेलकम।